अस्ति हामीले के गर्यौं प्रोग्राम गर्यौं है इन्टिजर नम्बर अनि यसो स्ट्रिङ हाल्ने खालको प्रोग्राम गर्यौं इन्टिजर र स्ट्रिङमा के फरक लाग्यो पर्सेन्ट एस एस हाल्नुपर्छ गेट्स हाल्न सक्छौँ हैन गेट्स फंक्सन युज गर्न सकिन्छ हैन अनि स्ट्रिङ हाल्दाखेरि इनपुट गर्दा चाहिँ हामीले एन्ड चाहिँ हाल्दैनौँ Oh, yes, yes. एन्ड हाल्दैनौँ हैन त्यति थियो हामी अपरेटरतिर पढ्दै थियौँ अपरेटर पढ्यौँ अपरेटर 5 खाले मिनिमम हुन्छ भनेको थियो हैन असाइनमेन्ट लजिकल अपरेटर रिलेसन अपरेटर इन्क्रिजमेन्ट डिक्रिजमेन्ट बिटवाइजहरू हुन्छ हैन अरू पनि हुन्छ यस वेयर इज माय ग्लास कहाँ गयो अपरेटर भइगयो ल आज कन्स्टेन्ट पढौँ है त तिमीहरू रिभाइज गरिरहेछ पढ्दै गर है म सोध्छु यहीँबाट सोध्छु है त नोट छँदैछ है कन्स्टेन्ट भनेको तिमीहरूलाई सबैलाई थाहा होला कन्स्टेन्ट भनेको चाहिँ के हो त कन्स्टेन्ट भनेको यस्तो हो है जसको चाहिँ भ्यालु चेन्ज हुँदैन त्यो चाहिँ कन्स्टेन्ट हो है अब भ्यालु चेन्ज नहुने भनेको भेरिएबलको हुन्छ भेरिएबललाई चाहिँ कन्स्टेन्ट गर्न मिल्छ हामीले है यहाँ लेखेको छ कन्स्टेन्ट इज एन आइडेन्टिफायर विथ एन एसोसिएट भ्यालु भन्नाले एउटा फिक्स भ्यालु हुन्छ है विच क्यानट बी अल्टर्ड भन्छ है भन्नाले जसको चाहिँ भ्यालु चेन्ज हुँदैन त्यसलाई चाहिँ के भन्छ त कन्स्टेन्ट भन्छ भने कन्स्टेन्टलाई डिक्लेयर गर्नलाई सिन्ट्याक्स छ है वी क्यान डिक्लेयर अ कन्स्टेन्ट भेरिएबल युजिङ कन्स्ट किवर्ड भनेको छ है भन्नाले दुई तरिकाले हामीले कन्स्टेन्टलाई डिक्लेयर गर्न सकिन्छ यहाँ एउटा भयो अर्को भनेको यहाँ सिम्बोलिक कन्स्टेन्ट छ है सिम्बोलिक कन्स्टेन्ट ह्याज डिफाइन गरेर गर्न सक्छौँ दुई तरिकाले कन्स्टेन्ट क्यान बी डिक्लेयर हैन बाई टु मेथड्स है युजिङ कन्स्ट एउटा CONST कन्स्ट है किवर्ड अर्को भनेको ह्याज डिफाइन त्यसलाई सिम्बोलिक कन्स्टेन्ट भनेर भन्छ र अर्को भनेको कन्स्टेन्ट युज गरेर गरिन्छ यसको सिन्ट्याक्स हुन्छ डेटा टाइप चाहियो भने डेटा टाइप अनि CONST कन्स्ट किवर्ड र भेरिएबल दिएर त्यसलाई भ्यालु दिन्छौँ हामीले नत्र अगाडि CONST कन्स्ट डेटा टाइप अनि भेरिएबल डिक्लेयर गरे जस्तै हामीले भेरिएबल डिक्लेयर गर्छौँ नि हैन के गर्छौँ डेटा टाइप र भेरिएबल हाल्छौँ भने यहाँ चाहिँ CONST कन्स्ट दिन्छौँ अनि भेरिएबलको सिन्ट्याक्स दिन्छौँ डेटा टाइप र भेरिएबल अनि कन्स्ट भेरिएबल इज इक्वल टु भ्यालु डिक्लेयर
गर्दाखेरि पाईको भ्यालुलाई यदि भ्यालुलाई कन्स्टेन्ट राख्नु छ भने टेबलको नाम दिएर इक्वल टु 5 है र स्ट्रिङ हाल्नु छ भने स्ट्रिङलाई कन्स्टेन्ट राख्नु छ भने है यहाँ छ स्ट्रिङ हाल्नु छ भने अस्ति पनि भने हैन भेरिएबलमा स्ट्रिङलाई डिक्लेयर गर्नु छ भने क्यारेक्टर चाहिन्छ CHAR क्यार चाहिन्छ अनि भेरिएबल नेम चाहिन्छ भने बिचमा के दिनु पर्यो भने CONST कन्स्ट भनेर दिनु पर्यो यहाँ छ CHAR क्यार अनि CONST कन्स्ट अनि भेरिएबलको नाम चाहिँ यस इज इक्वल टु y दिएको छ हो कि हैन y दिएको छ भने यहाँ कुरो छ है त भने हामीले कुनै पनि भेरिएबललाई हैन इन्टिजर नम्बरको भेरिएबल छ भने हामी डबल इन्भर्टेड कमा या सिंगल इन्भर्टेड कमा दिदिनौं है त भने यहाँ डाइरेक्ट दिएको छ पाईको भ्यालु इज इक्वल टु 3.14 दिएको छ भने कुनै पनि स्ट्रिङ या सिंगल क्यारेक्टरमा छ भने त्यसलाई क्वाड भित्र राख्नु पर्छ क्वाड भनेको यसो डबल क्वाड भित्र र सिंगल क्वाड भित्र हुन्छ है क्वाड भन्छ त्यसलाई अनि ओके ओके कन्स्टेन्टको लागि चाहिँ खाली कीवर्ड चाहिन्छ CONST कन्स्ट राख्नु पर्यो है त भेरिएबल डिक्लेयर गरे जस्तै हो भेरिएबल डिक्लेयर गर्नुभन्दा अगाडि पनि राख्दा हुन्छ CONST कन्स्ट नत्र डेटा टाइप दिएर कन्स्ट राखेर भेरिएबल र यहाँ स्ट्रिङ र भेरिएबलको भ्यालु डाइरेक्ट एसाइन गर्नु पर्यो भने भन्नाले भ्यालु हाल्नु पर्यो भने यसमा फरक छ है नम्बर सिस्टम हाल्नु छ भने भन्नाले फ्लोट र इन्टिजर हाल्नु छ भने हामी डाइरेक्ट इज इक्वल टु गरेर भ्यालु हाल्छौँ भने स्ट्रिङको लागि चाहिँ सिंगल क्वाड भित्र र डबल क्वाड भित्र राख्छौँ सिंगल क्वाड भन्नाले एउटा सिंगल अल्फाबेट मात्र भ्यालु हाल्नु छ भने त्यसलाई सिंगल क्वाड भित्र हालिन्छ भने स्ट्रिङ जस्तै यहाँ एस हैन क्यारेक्टर कन्स्ट एस छ नि त हैन इज इक्वल टु y छ यो भनेको सिंगल y चाहिँ के हो त सिंगल भ्यालु हो y सिंगल अल्फाबेट मात्र छ त्यही भएर सिंगल क्वाड हालिन्छ भने स्ट्रिङ हालेको छ भने डबल क्वाड चाहिन्छ है त बुझ्यो सिंगललाई पनि डबल हाल्यो भने ठिकै हुन्छ केही फरक पर्दैन एउटै छ भने त्यो केही पनि डबल हाल्यो भने त्यो प्रिन्ट हुन्छ केही फरक पर्दैन सिंगल डबललाई हैन स्ट्रिङलाई धेरै नम्बरको छ भने भ्यालु त्यसमा चाहिँ सिंगल क्वाड चाहिँ राखिदैन नियममा फरक केही पर्दैन त नियममा चाहिँ त्यो दिनुपर्छ रुल्स हो त्यो एउटा भनेको हामीले कन्स्टेन्ट डिक्लेयर गर्नलाई के युज गरिम त 1 नम्बरमा कन्स्ट कीवर्ड है त कन्स्ट कीवर्ड अर्को छ सिम्बोलिक कन्स्टेन्ट छ सिम्बोलिक यहाँ तल हेर्न सक्छु सिम्बोलिक कन्स्टेन्ट यो पनि त्यही कन्स्टेन्ट डिक्लेयर गर्ने नै तरिका हो है त यही डिफिनेसन छ है सिम्बोलिक कन्स्टेन्ट इज अ नेम दैट substitute
for a sequence of characters or numerical constants or character constants or a string constant भन्नाले यो पनि सेम हो हैन कन्स्टेन्टै हो तर यो सिम्बोलिक कन्स्टेन्ट्सलाई चाहिँ हामीले हेडर फाइलको छेउमा राख्छौँ र यसलाई सिम्बोलिक कन्स्टेन्टलाई डिक्लेयर गर्नलाई हामीले कन्स्टेन्टलाई डिक्लेयर गर्न दुई तरिका छ एउटा भनेको कन्स्ट किवर्ड युज गरेर अर्को भनेको हेज डिफाइन प्रिप्रोसेसर भन्छ हैन यहाँ प्रिप्रोसेसर लेखेको छैन एज डिफाइन प्रिप्रोसेसर या सिम्बोलिक कन्स्टेन्ट भनेर भन्छ है त केही छैन यहाँ छ द सिन्ट्याक्स इज एज फलोज भनेको छ एज डिफाइन जस्तै एज इन्क्लुड गरे जस्तै हेडर फाइल लेखिसकेपछि त्यही माथि नै हामीले गर्छौँ हैन एज डिफाइन हैन नेम र टेक्स्ट गरेको छ ओके एज डिफाइन अनि के चाहियो हैन भेरिएबल नेम र त्यसको भ्यालु भन्नाले ट्याक्स भनेको भ्यालु है त यो पनि हैन एज डिफाइन अनि भेरिएबलको नेम अनि भ्यालु डाइरेक्ट भ्यालु इज इक्वल टु हरु यसमा चाहिँदैन फर एक्जाम्पल है जस्तै एज डिफाइन म्याक्स 100 छ हैन म्याक्स को भ्यालु चाहिँ 100 हैन म्याक्स चाहिँ के छ त 100 इज इक्वल टु चाहिएन यसमा कन्स्टेन्ट युज गर्दाखेरि अघि कन्स्ट किवर्ड युज गर्दा चाहिँ के गर्थ्यौं भने डेटा टाइप युज गर्थ्यौं डेटा टाइप जस्तै इन्ट हैन इन्ट गर्थ्यौं भने CONST कन्स्ट अनि x को भ्यालु इज इक्वल टु 5 गर्थ्यौं भने यहाँ चाहिँ के हुन्छ त त्यो गर्नु पर्दैन एज डिफाइन गरेर भेरिएबल के चाहियो त्यो जस्तै पाई गरेको थियो नि हैन पाई गरेको थियो ल यहाँ पढ्न सक्छौ द hash character is used for preprocessor command अघि भने preprocessor हो है a preprocessor is a system program which comes into actions period to compiler answers it reply the replacement tags by the actual tail भन्दैछ है भन्नाले यसले चाहिँ कम्पाइलरलाई भन्छ एज डिफाइनलाई अगाडि नै एज डिफाइन गर्यो भने यसको भ्यालु चाहिँ थ्रु आउट द प्रोग्राम त्यही हुन्छ सेम हुन्छ भनेर भन्छ है के पनि छैन भयो ल दिनु पर्यो डाइरेक्ट भ्यालु लेख्नु पर्यो है र यो यसको चाहिँ के कहाँ हुन्छ भने जुन प्रोसेसर हुन्छ त्यो चाहिँ हेडर फाइलको छेउमै हुन्छ है त माथि नै मेन फंक्शन्स बाहिर डिक्लेयर गरिन्छ भने हामीले चाहिँ त्यो कन्स्ट युज गर्दाखेरि चाहिँ एज अ भेरिएबल जहाँ डिक्लेयर गरेको थियौ त्यहाँ गर्थ्यौं हैन मेन फंक्शन्स भित्र गर्छौं भने प्रिप्रोसेसर यो एज डिफाइन जुन प्रिप्रोसेसर युज गर्छौं त्यसलाई चाहिँ आउटसाइड द मेन फंक्शन युज गर्छौं ओके यहाँ पनि छ है भिडियोलाई र यहाँ हेर्न सक्छौ तिमीहरूले बेसिकमा ल हेलो वर्ड त प्रिन्ट गर्न सक्छौ नि हैन स्वापहरु ल 1 to 100 यो फेरि लुप लाग्छ है त यसमा पनि लुप लाग्छ लुप पढाएको छैन
होइन नि, इन्क्रिजमेन्ट अपरेटरले एकपल्ट मात्र एकले बढाउँछ भने लुप त अन्टिल द कन्डिसन्स फल्स जबसम्म हुँदैन तबसम्म उसले रिपिट गरिराख्छ एउटै टास्क, रिपिट द सेम टास्क अन्टिल द कन्डिसन्स बिकम फल्स भन्छ क्या। फरक छ, गरे गर्छ फुल। है त यहाँदेखि गरौँ न ल। कमेन्ट भनेको थाहा छ तिमीहरूलाई? अस्ति पनि देखाए होइन, कमेन्टहरू त्यही प्रोग्राममा पनि आइरहेको थियो। के भने नि तिमीहरू एरिया अफ ट्रायङ्गल निकाल्न सक्छौ प्रोग्राम? त्यही हो, त्यही हो, त्यति नै हो। सबै प्रोसेस त्यही हो है त, सेम हो, केही फरक छैन होइन। इनपुट गर्नु पर्यो, त्यसलाई प्रोसेस गर्नु पर्यो र आउटपुट देखाउनु पर्यो, त्यति हो फर्मुला ल्याएर होइन। त्यसो भए अगाडि बढौँ न त है अलिकति। त्यसो भए क्लियर छ नि होइन? अरूलाई पनि भनेको, तिमीले मात्र बुझेर भएन, अरूले पनि बुझ्नु पर्यो। अरूहरू केही भन्दैनन्, कसरी थाहै पाइँदैन होइन। यति यो त बेसिक कुरो भयो अहिलेसम्म होइन। ल एसाइनमेन्ट पढौँ न त है। एसाइनिङ भ्यालु टु भेरिएबल भनेको छ होइन, यहाँ छैन। अघि पनि भने होइन, एसाइनिङ भ्यालु टु भेरिएबल। एसाइनिङ भनेको थाहा छ नि होइन, भेरिएबलमा भ्यालु हाल्नु। अघि पनि भने, यो कन्स्टेन्टमै भनिसकेँ मैले। यदि इन्टिजर नम्बर या फ्लोट नम्बरलाई भ्यालु हाल्नु पर्यो भने के गरिन्छ त? त्यसको फर्मुला के हुन्छ भन त? सिन्ट्याक्स भन, सिन्ट्याक्स। डेटा टाइप हुन्छ भेरिएबल नेम होइन, भेरिएबलमा भ्यालु डाइरेक्ट हाल्नु पर्यो भने, एसाइन गर्नु पर्यो भने के गर्ने त? अघि पनि भने होइन, अघि कन्स्टेन्टमा पनि सेम युज हुन्छ। डाटा टाइप हाल्नु पर्यो, इन्टिजर हो कि के हो होइन, अनि भेरिएबल नेम इज इक्वल टु भ्यालु हो कि होइन, यही हो। तर स्ट्रिङ डबल इन्भर्टेड कमा युज हुँदैन भने स्ट्रिङको ठाउँमा चाहिँ डबल इन्भर्टेड कमा युज गर्नु पर्यो भ्यालु हाल्नु पर्यो भने यसै। ओके, ल डिसिजन कन्ट्रोल सिस्टम पढौँ है त। नामबाटै थाहा हुन्छ नि होइन। कुनै कुरोको डिसिजन लिनु पर्यो भने प्रोग्राममा हामीले डिसिजन कन्ट्रोल सिस्टमको युज गर्छौँ भने, ल डिसिजन लिनलाई होइन, डिसिजन कन्ट्रोल सिस्टम चाहिँ थुप्रै खाले हुन्छ। जस्तै इफ स्टेटमेन्ट हुन्छ, इफ इल्स स्टेटमेन्ट हुन्छ, इल्स इफ स्टेटमेन्ट हुन्छ, नेक्स्टेड इफ इल्स स्टेटमेन्ट हुन्छ र स्विच स्टेटमेन्ट हुन्छ है त। ओके, ल यहाँ हेर, इफ स्टेटमेन्ट है त। It is used to execute an instructions or sequence
ब्लक अफ इन्स्ट्रक्सन्स ओन्ली इफ कन्डिसन्स इज फुलफिल्ड हुन्छ है त। डिसिजनले के लिन्छ, यदि कन्डिसन ट्रु भयो भने मात्र यसले चाहिँ के गर्छ त, सेट अफ इन्स्ट्रक्सन डिस्प्ले गर्छ है। फल्स भयो भने यो आउट अफ कन्डिसन्सबाट निक्लिन्छ। ओके, बुझ्यौ नि? जस्तै यही पढ त फुलफिल इफ स्टेटमेन्ट expressions is evaluated first and then depending on whether the value of the expressions is true or false भने अघि भनिहालेँ मैले, transfers the controls to the particular statement or group of statement भन्नाले यसमा चाहिँ के हुन्छ भने नि, यदि हामीले दिएको हैन कन्डिसन्स, दुईटा कन्डिसन्स चेक गर्छ ट्रु छ कि फल्स छ, कन्डिसन्स चेक गर्छ। जस्तै एक्जाम्पलमा ए इज ग्रेटर देन बी, कन्डिसन्स ट्रु कि फल्स, त्यतिखेर कन्डिसन्स चेक गर्छ है त। यदि ट्रु छ भने मात्र हाम्रो चाहिँ स्टेटमेन्ट प्रिन्ट हुन्छ, छैन भने ल। यहाँ हेर सिन्ट्याक्स कस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भने हामीले इफ युज गर्नु, इफ स्टेटमेन्टको लागि यहाँ सिन्ट्याक्स हेर, सिन्ट्याक्स इफ हुन्छ अनि ब्र्याकेटमा कन्डिसन्स चेक गरिन्छ र ब्लक अफ स्टेटमेन्ट राखिन्छ। के प्रिन्ट गर्ने हो, ब्लक अफ स्टेटमेन्ट भनेको के प्रिन्ट गर्नुपर्ने हो, के चाहिएको त्यो चाहिँ हामीले त्यो बिचमा डिस्प्ले गर्छौँ है त। यहाँ एक्जाम्पल पनि दिएको छ, म देखाउँछु। अब यसमा चाहिँ डिफरेन्ट फर्म्स अफ इम्प्लिमेन्ट अफ इफ स्टेटमेन्ट भनेको छ, अघि पनि आएको थियो हैन। सिम्पल इफ स्टेटमेन्ट, यो इफ एल्स भनेको सिम्पल स्टेटमेन्ट हो, यो छोडिदेऊ, यहीँदेखि हेरौँ ल। सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ है त, तिमीहरूले सार्दा हुन्छ। सिन्ट्याक्स इफ हुन्छ अनि कन्डिसन्स हुन्छ, कन्डिसन्स क्लोज गरेको छ इफ फङ्सन्समा, र यसको चाहिँ ओपन र क्लोज ब्र्याकेट भित्र चाहिँ कर्ली बक्स भित्र चाहिँ ब्लक अफ स्टेटमेन्ट राखिन्छ है। अब यहाँ प्रोग्राम हेर, ह्यास इन्क्लुड सुरुमा हेडर फाइल राख्नु पर्यो, इन्ट राखेको छ इन्ट मेन, इन्ट मेन राखेपछि केही भ्यालु रिटर्न गर्नुपर्छ भनेको थिएँ ल। यहाँ इन्ट नम्बर इज इक्वल टु 0 राखेको छ है, अनि प्रिन्ट के भनेको छ, इन्टर एन्ड इन्टिजर भन है, इन्टर एन्ड इन्टिजर भनेको छ पर्सेन्टेज जी कमा दिएर एन्ड नम्बर भन्नाले नम्बरको भ्यालु 0 थियो भने अब अहिले चाहिँ के इनपुट गरेको छ, कति नम्बर हाल्ने हो भनेर इनपुट गरेको छ है त। नम्बरको भ्यालु चाहिँ सुरुमा 0 छ, तर फेरि नम्बरको भ्यालु हामीले किबोर्डबाट पनि इन्टर गर्छौँ कति चाहिँ हाल्ने हो भनेर है। अब कन्डिसन चेक गरेको छ, इफ नम्बर इज लेस देन 10 भयो भने चाहिँ के हुन्छ, प्रिन्ट यु हेभ इन्टर पर्सेन्टेज डी विच इज ग्रेटर देन 10 भन्ने है त। र यसको पर्सेन्टेज डीमा यो जुन पर्सेन्टेज डी छ त्यो नम्बर चाहिँ पर्सेन्टेज डीमा यो नम्बर जुन दिएको छ त्यो चाहिँ जुन इन्टर गरे हुन्छ किबोर्डबाट त्यो चाहिँ गएर बस्छ है त। भन्नाले यहाँ तिमीले माथि इन्ट नम्बर इज इक्वल टु 0 हालेको छ हैन, त्यो भ्यालु अगाडि नै एसाइन गरेको छ 0, र नम्बर पछि चाहिँ प्रिन्ट एफ इन्टर एन्ड इन्टिजर भनेको छ स्क्यान एफ पर्सेन्टेज डी एन्ड नम्बर भन्नाले नम्बरको भ्यालु हाल भनेको छ किबोर्डबाट। सपोज तिमीले 5 हाल्यो है त, 5 हाल्यो भन्नाले इफ नम्बरमा चाहिँ के आउँछ त, अब 5 इज लेस देन 10 है त। नम्बरमा तिमीले 5 हाल्यो भने 5 इज लेस देन 10 भन्नाले ट्रु कि फल्स, कन्डिसन ट्रु हो, 5 इज लेस देन 10 है। गर्यो भने चाहिँ के गर्छ त, यो इन्टर पर्सेन्टेज डीको ठाउँमा चाहिँ अब तिमीले कुन इन्टर गरेको त 5 इन्टर गरेको छ भने 5 आउँछ डिस्प्ले गर्छ।
इन्टर 5 which is greater than 5 हाल्यो भने यो चाहिँ फल्स भयो हैन, नम्बर इज ग्रेटर देन 10 5 चाहिँ फल्स भयो। अनि यहाँ तल चाहिँ के आउँछ भने 5 इज यु इन्टर 8 which is less than 10 भनेर आउँछ। यहाँ 8 हाल्यो भने है, बुझिरहेछौ यो? छैन हेलो, छैन बुझेन? बुझेको। ल म फेरि देखाउँछु है, अर्को सिम्पल देखाउँ न है। प्रोग्राम यहाँ तिमीहरूले अरू पनि खोज्न सक्छौ, नेटमा जति पनि पाउँछ। यो इफ एल्सको भएको सी इफ स्टेटमेन्ट हैन। ल यहाँ ठिक छ है त, यो प्रोग्राम चाहिँ हेरौँ। ल इफ स्टेटमेन्टमा चाहिँ के चाहिन्छ भने इफ चाहियो हैन, र ब्र्याकेटमा चाहिँ हामीले कन्डिसन चेक गर्छौं, र यो कर्ली बक्स चाहिँ इफ कन्डिसन्सलाई ओपन गरिन्छ र स्टेटमेन्ट लेखिन्छ हैन, के प्रिन्ट गर्ने हो त्यो, अनि क्लोज गरे हुन्छ है। र यहाँ एक्जाम्पलबाट बुझाउँछु म। यहाँ एक्जाम्पल सजिलो छ, अघि हो, तर त्यहाँ अघि दुईटा दिएको थियो, यहाँ चाहिँ एउटै छ। इन्क्लुड स्टुडियो डट एच है त, अनि इन्ट मेन दिएको छ, मेनलाई ओपन गरेको छ है त। गरिसकेपछि इन्टिजर इन्ट नम्बर हालेको छु, यो चाहिँ भेरिएबल डिक्लेयर गरे हो। यहाँसम्म त तिमीहरूले अस्ति पनि गर्यौ है। नम्बर डिक्लेयर गरेको छ र प्रिन्ट एफ इन्टर द इन्टिजर गर है त। स्क्यान एफ %d एन्ड नम्बर, यहाँसम्म त बुझ्छौ नि हैन। स्क्यान एपले चाहिँ नम्बरमा कति भ्यालु, नम्बर भन्ने भेरिएबल जुन डिक्लेयर गरेको छ त्यो मेमोरीमा चाहिँ नम्बर भनेर नाम आएको हुन्छ, र भेरिएबलमा त्यो भेरिएबलमा कति तिमीले इनपुट गर्ने स्क्यान एपले किबोर्डबाट तिमीहरूले इनपुट गर्छौ है त। अब यहाँ हेर, सिन्ट्याक्स हेर के छ। इफ स्टेटमेन्टको सिन्ट्याक्स के थियो, इफ टेक्स्ट एक्सप्रेसन थियो हैन, एक्सप्रेसन टेस्ट गर्नु पर्यो है त। यहाँ पनि छ प्रोग्राम हेर। अनि यो ट्रु इफ नम्बर इज लेस देन 0 भनेको छ है त। यो भनेको डबल स्ल्यास दिएर दिएको छ, यो चाहिँ कमेन्टमा पर्छ हाम्रो, यो चाहिँ नलेख्दा पनि हुन्छ। अब यहाँ हुन्छ, अब नम्बरमा तिमीले सपोज नम्बर भन्ने भेरिएबलको भ्यालु तिमीहरूले 20 हाल्यो सपोज है त, सपोज भन्नाले। अब इफ कन्डिसन चेक गरिन्छ, इफ नम्बर इज ग्रेटर देन नम्बर इज लेस देन 0 भन्ने कन्डिसन्स हो कि होइन, यो हो नि हैन। यो कन्डिसन चाहिँ गर्छ है त। भने यो इफ कन्डिसन्स ओपन भएर प्रिन्ट के गर्न खोजेको छ भने यो इन्टर कुन नम्बर तिमीहरूले किबोर्डबाट हालेको थियो त्यो है त, यो इन्टर यति नम्बर भनेर भन्न यहाँ प्रिन्ट गर्न आँटेको छ है त। सपोज इफ नम्बर इज लेस देन 0 भन्नाले नम्बर इज लेस देन 0 गर्यो भने, नम्बर इज लेस देन 0, सपोज नम्बरको भ्यालु तिमीहरूले 5 हाल्यौ, सपोज
नम्बर NUMBR नम्बर जुन डिक्लेयर गरेछ किबोर्डबाट 5 हाल्यो भने भन्नाले इफ अब यो कन्डिसन्समा के हुन्छ त इफ 5 इज लेस देन 0 हो कि हैन इफ नम्बरको भ्यालु सपोज 5 हाल्यो भने इफ नम्बर इज लेस देन 0 भयो कि भएन यो कन्डिसनमा 5 इज लेस देन 0 भयो नि हैन कन्डिसन्स ट्रु कि फल्स 5 0 भन्दा कम हुन्छ त लोजिक हो नि त लोजिक लागेको हो केही पनि होइन डिसिजन क्रिएट गरेको 5 0 भन्दा कम हो त होइन नि हो कि होइन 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 भने के भयो त फल्स भयो है त कन्डिसन्स के भयो फल्स भयो भने आउट अफ इफ कन्डिसन्स आउँछ भन्नाले इफ कन्डिसन्स भन्दा बाहिर आउँछ यसलाई ओपन र क्लोज यो कर्ली बक्सले गरेको छ इफ कन्डिसनलाई हो कि हैन यो भन्दा बाहिर आउँछ र यसले के प्रिन्ट गर्छ त प्रिन्ट इफ स्टेटमेन्ट इज इजी मात्र प्रिन्ट गर्छ ओके र रिटर्न 0 के को लागि इन्ट हालेको छ मेनमा त्यही भएर रिटर्न 0 र यहाँ लास्ट टाइममा गेच हालेर हामीले मेनलाई क्लोज गर्छौँ है भन्नाले यहाँ चाहिँ के प्रिन्ट हुने भयो केही पनि प्रिन्ट भएन जस्ट द इफ स्टेटमेन्ट इज इजी भनेर मात्र प्रिन्ट भयो हैन यो किनभने बाहिर छ नि त हैन इफको कन्डिसन्स भन्दा बाहिर छ प्रिन्ट एफ तल गरेको छ यो भित्र गरेको छैन त्यही भएर कन्डिसन्स फल्स हुने बित्तिकै के भयो त इफबाट बाहिर निक्लिने भयो है तर अरू चाहिँ प्रिन्ट गर्छ केही छैन है बुझ्यौ नि क्लियर छ ओके है त अब यहाँ हेर इफ यहाँ इन्टिजरमा तिमीले इन्टर एन्ड इन्टिजर भनेर चाहिँ -2 हाल्यो हैन सपोज यहीँको देखाउँछु आउटपुटमा हेर्दाखेरि तिमीहरूले किबोर्डमा -2 टाइप गर्यो भने इफ इफ कन्डिसनले के चाहिँ गर्छ त -2 इज लेस देन 0 ट्रु कि फल्स -2 इज लेस देन 0 ट्रु कि फल्स यो कन्डिसन्स त ट्रु हो हैन -2 चाहिँ 0 भन्दा कम हो हैन हो भने चाहिँ अब प्रिन्ट के गर्छ यु इन्टर पर्सेन्टेज डी भन्नाले नम्बरको भ्यालु कुन थियो -2 हैन यु इन्टर -2 मात्र प्रिन्ट गर्छ यो गरिसकेपछि द इफ स्टेटमेन्ट इज इजी भनेर पनि प्रिन्ट गर्छ यहाँ आउटपुटै दिएको छ -2 हाल्यो भने यो आउटपुट यति चाहिँ प्रिन्ट गर्छ ओके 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 ल कहाँदेखि कपी गर्यो लास्टमा चाहिँ त्यही सी प्रोग्रामको एपमा गएर हेरेँ आधी उधी रेफरेन्स पाएँ अनि आधी रेफरेन्स पाइसकेपछि आफै लेखेको ठिकै छ त यहाँ सेमी कलन हुँदैन है कहाँ भने नि प्रिन्ट एप पर्सेन्टेज डी इज नट इक्वल टु पर्सेन्टेज डी गरेका छौँ नि होइन
हजुर त्यहाँ चाहिँ अनि यो क्लोज गरेर इल्स कन्डिसन्स क्लोज गरेर सेमिकोलन चाहिँ यहाँ हुँदैन ओके ओके हुन्छ म काट्छु त्यसलाई ठिकै छ यहाँ तल पनि त्यस्तै छ है यहाँ एक ठाउँ चाहिँ बिग्रिएको छ अनि यो स्ल्यास स्ल्यास हुँदैन केही पनि स्ल्यास हुँदैन होइन डबल त्यो स्ल्यास मैले दिन्छौ कमेन्ट नि यो गरिदिएको सर यहाँ चाहिँ मैले साँच्चीकै प्रोग्राम लेखेको कि कम्पाइलरमा त्यसो गरेर यहाँ चाहिँ त्यो पुरै अर्कै टेक्स्टमा देखायो कम्पाइलरमा त पुरै कमेन्ट भएको जस्तो देखाउँछ नि त यहाँ चाहिँ अर्को खालको देखाएछ क्या कमेन्ट हानेको पनि हुन चाहिँ मैले कमेन्ट ल गरेको यो कि पनि आउँछ होइन अहिले यो आउँछ इजिकल टुको पनि आउँछ यो कन्डिसन चेक गरेको त हो क्या हजुर एउटा मात्र इजिकल टु राख्नु र डबल इजिकल टु राख्नुमा फरक छ है त एउटा इजिकल टु भनेको चाहिँ सेम भ्यालु भयो इजिकल टु 5 गर्छ भने ए को भ्यालु चाहिँ 5 हो भने ए इजिकल टु बी भन्नाले ए चाहिँ बराबर बी छ कि छैन भनेर भन्छ के त्यसले बुझ्यौ यस यस यहाँ तिमीले त्यो गरेका छौ ठिकै छ ठिक छ आउँछु त्यहाँ म अहिले रिमेनिङ यसको त टाइम सकिन आएको छ अब अर्को पालि ल इफ पनि होइन इफमा चाहिँ के हुन्छ भने एउटा मात्र कन्डिसन चेक गरिन्छ भने है त एउटा मात्र कन्डिसन ट्रु छ भने प्रिन्ट गरिगयो ट्रु छैन भने प्रिन्ट गर्दैन त्यति मात्र भयो भने यहाँ चाहिँ इल्समा चाहिँ दुईटा कन्डिसन्स चाहिँ चेक गरिन्छ है त छ भने यो प्रिन्ट गर छैन भने अर्को प्रिन्ट गर भनेर गर्छ है त त्यो चाहिँ कहाँ गर्छ त इफ इल्स इफ भनेको इफ है यदि इफ भनेको यदि ठिक छ भने यो प्रिन्ट गर भनेर मात्र भन्छ इफ कन्डिसनले भने इफ इल्स स्टेटमेन्टले चाहिँ के गर्छ भने यदि यो ठिक छ भने प्रिन्ट गर अलिकति इन्टरनेट प्रब्लम वेट है त वेट सम इन्टरनेट इस्यु है त
फेरि भने है त सेम छ इफ कन्डिसन जस्तै सेम छ यसमा चाहिँ के हुन्छ यदि इफ भनेको यदि हैन कन्डिसन्स चेक गर्छ कन्डिसन चेक गर्दाखेरि ट्रु आयो भने एउटा प्रिन्ट गर्छ भने इफ कन्डिसनले एउटै मात्र कन्डिसन्स हुन्छ इफको लागि भने इफ इल्समा चाहिँ दुईटा कन्डिसन्स हुन्छ है यदि कन्डिसन्स ट्रु छ भने एउटा स्टेटमेन्ट प्रिन्ट गर्छ यदि कन्डिसन्स फल्स छ भने अर्को स्टेटमेन्ट प्रिन्ट गर्छ त्यति हो ल यहाँबाट हेर्न सक्छौ तिमीहरूले एक्जाम्पल यहाँ छ ल हेडर फाइल चाहिहाल्यो एस इन्क्लुड studio.h अनि त्यसपछि हेडर फाइल हालिसकेपछि हामीले मेन फङ्सन्स हाल्छौँ मेन फङ्सन्समा चाहिँ यहाँ इन्ट नम्बर गरेको छ है त इन्ट नम्बर गरेको छ INT इन्ट अनि नम्बर गरेको छ नम्बर चाहिँ भेरिएबल हो र प्रिन्ट एफ इन्टर एन इन्टिजर अघि जस्तै छ स्क्यान एफ %d एन्ड नम्बर गरेको छ स्क्यान एफले चाहिँ हामीले किबोर्डबाट कुन भ्यालु हाल्ने भनेर भन्छ र हामीले सपोज हाल्छौँ जुनसुकै हाले पनि भयो नम्बर इफ नम्बर पर्सेन्टेज जस्तो दिएको छ त्यसलाई भन्छ मोडुलस भन्छ मोडुलस 2 है नम्बर मोडुलस 2 इज इक्वल टु 0 भन्नाले यसमा चाहिँ के गर्न खोजेको छ भने नम्बरलाई डिभाइड गर्दाखेरि हैन नम्बरलाई 2 ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आएको छ भने हैन त्यो नम्बरलाई चाहिँ इभन प्रिन्ट गरेको छ नत्र यदि फल्स भयो भने चाहिँ नम्बर चाहिँ रिमाइन्डर 0 आएन भने चाहिँ त्यसलाई चाहिँ अड प्रिन्ट गर्ने प्रोग्राम हो है त अड र इभन निकाल्ने प्रोग्राम हो ल यहाँ यही दिएको छ चेक वेदर एन इन्टिजर इज अड अर इभन भनेरै दिएको छ है यदि अड र इभन पत्ता लगाउनु पर्यो भने यही कन्डिसन्स लाउनु पर्छ इफ कन्डिसन्स र यहाँ मोडुलसको प्रयोग हुन्छ है त ल यहाँ गरेछ इफ नम्बर हैन यो मोडुलस हो डिभाइड होइन मोडुलस भन्छ 2 ले भागा गर्दाखेरि यदि रिमाइन्डर 0 है त रिमाइन्डर चाहिँ 0 मोडुलस चाहिँ 0 आयो भने के हुन्छ 0 आउने बित्तिकै के आउँछ त नम्बर चाहिँ के हुन जान्छ त इभन हुन जान्छ है त र इल्स है त्यसपछि क्लोज गरेर यो कन्डिसन्सलाई क्लोज गरेर नत्र इल्स भनेको नत्र के नम्बर चाहिँ के हुन्छ त प्रिन्ट नम्बर इज अड भनेर आउँछ है त अब यहाँ स्क्यान एफ गरेछ स्क्यान एफमा तिमीहरूले 8 हाल्यौ सपोज 8 हाल्यौ भने के लिन्छ त इफ 8 लाई डिभाइड गर्दाखेरि भन्नाले रिमाइन्डर निकाल्दाखेरि 2 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ त 8 लाई 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ 0 भन्नाले 0 आउँछ इज इक्वल टु 0 आउँछ हो कि हैन 0 आउँदा चाहिँ के हुन्छ त कन्डिसन्स ट्रु हुन्छ ओके कन्डिसन्स ट्रु हुन्छ कन्डिसन्स ट्रु हुँदाखेरि चाहिँ तिमीले 8 हाल्यौ भने यसले के हुन्छ ट्रु हुने बित्तिकै के प्रिन्ट गर्छ त 8 इज इभन इन्टिजर भनेर भन्छ है त ट्रु भयो इल्समा जाँदैन अब ट्रु भइसकेपछि पहिलो जुन स्टेटमेन्ट थियो त्यो प्रिन्ट गर्छ र यो इफ कन्डिसन्सबाट रिटर्न हुन्छ भन्नाले यति मात्र प्रिन्ट गर्छ 8 इज इभन इन्टिजर प्रिन्ट गर्छ है त अब सपोज प्रोग्राम यही सकिन्छ एन्ड हुन्छ यदि अर्को पल्ट नम्बरको ठाउँमा स्क्यान एफ %d एन्ड नम्बर गर्दाखेरि तिमीहरूले अड नम्बर हाल्यौ सपोज 7 हाल्यौ भने के चेक गर्छ त 7 मोडुलस 2 इज इक्वल टु 0 चेक गर्दाखेरि के हुन्छ त 7 लाई 2 ले डिभाइड गर्दाखेरि 0 त आउँदैन रिमाइन्डर 1 आउँछ हो कि हैन भयो भने त्यतिखेर के हुन्छ त प्रिन्ट चाहिँ यो गर्दैन यो भन्दा बाहिर निक्लिन्छ इल्समा आउँछ
कन्डिसन्स फल्स हुने बित्तिकै इल्समा आउँछ र के गर्छ त प्रिन्ट एफ यो 7 इज एन अड इन्टिजर भनेर प्रिन्ट आउट गर्छ ओके यहाँ यही दिएको छ यदि तिमीले इन्टर एनी इन्टिजर 7 हाल्यो भने 7 इज एन अड इन्टिजर गर्छ यदि इभन हाल्यो भने माथिको प्रिन्ट गर्छ फल्स भन्नाले ट्रु भयो भने चाहिँ माथिको स्टेटमेन्ट प्रिन्ट गर्छ फल्स भयो भने चाहिँ तलको स्टेटमेन्ट प्रिन्ट गर्छ ओके केही छ हेलो केही कन्फ्युजन छ तिमीहरू बुझिरहेछौ नि हैन अरूले पनि हेलो हजुर सर कसैलाई केही प्रब्लम छ छैन सर त्यसो भए म अगाडि बढेँ है त फेरि यो गइगयो है ल इफ इल्स ल्याडर भन्छ है त इफ इल्स ल्याडर भनेको भर्याङ जस्तो यदि इफ इल्स बारम्बार हैन चेक गरेछ भने थुप्रै पल्ट चेक कन्डिसन्स लाएर चेक गरेछ भने त्यसलाई इफ इल्स ल्याडर भनेर भन्छ है त मोर देन 2 हुनु पर्यो मोर देन 2 पोसिबिलिटी कन्डिसन्स चेक गर्नु पर्यो त्यस्तोलाई चाहिँ ल्याडर भन्छ जस्तै यहाँ सिन्ट्याक्स छ इफ चेक गर्यो अनि कन्डिसन चेक गरेर त्यो स्टेटमेन्ट क्लोज गरेर फेरि इफ इल्स नत्र अर्को इल्स गरेर इफ फेरि चेक गर्यो फेरि इल्स गरेर अर्को कन्डिसन चेक गर्यो गर्दा गर्दै थुप्रै यदि मोर देन 2 त्यस्तरी आएको छ भने त्यस्तोलाई चाहिँ इफ ल्याडर भनेर भन्छ है त ल यहाँ प्रोग्राममा हेर्न सक्छौ तिमीहरूले प्रोग्राम पनि छ ल मेन फङ्सन्स स्टार्ट गरेछ इन्क्लुड त भनिराख्नु परेन मेनदेखि भने मेनमा चाहिँ इन्टिजर टाइप डेटा टाइप डिक्लेयर गरेछ र त्यसमा दुईटा नम्बर 1 र नम्बर 2 भन्ने भेरिएबल डिक्लेयर गरेछ है र प्रिन्ट एफ इन्टर टु इन्टिजर भनेको छ हैन र मैले अस्ति पनि भनेको थिएँ एकै लाइनमा पनि इन्टर द भ्यालु अफ नम्बर 1 इन्टर द भ्यालु अफ नम्बर 2 गरेर दुईपल्ट गर्न सकिन्थ्यो पर्सेन्टेज डी एन्ड नम्बर गरेर गर्न सकिन्थ्यो भने यहाँ एकै लाइनमा गरेछ दुईटालाई पनि एकै ठाउँमा गर्न सकिन्छ प्रिन्ट एफ गरेछ इन्टर टु इन्टिजर अनि स्क्यान एफ पर्सेन्टेज डी नम्बर 1 को लागि पर्सेन्टेज डी नम्बर 2 को लागि तिमीहरूले एन्ड नम्बर 2 दिएको भए चाहिँ अगाडिको पर्सेन्टेज डी को लागि हुन्थ्यो भने नम्बर 1 पछाडि दिएको भए चाहिँ त्यसरी नै इनपुट हुन्थ्यो नम्बर 1 र नम्बर 2 को लागि ओके ल त्यति भइसकेपछि यहाँ अघिकै जस्तै इफ एल्स कन्डिसन जस्तो यदि नम्बर 1 को भ्यालु 2 र नम्बर 2 को भ्यालु पनि 2 हाल्यो छ भने यहाँ कन्डिसन्स चेक हुन्छ इफ नम्बर 1 इज इक्वल टु नम्बर 2 भयो भने के प्रिन्ट गर्छ त रिजल्ट 2 इज इक्वल टु 2 हैन प्रिन्ट हुन्थ्यो भने यदि नम्बर 1 को भ्यालु 3 र नम्बर 2 को भ्यालु 2 हालेको छ भने सपोज के हुन्थ्यो त इफ नम्बर 1 इज इक्वल टु नम्बर 2 चेक गर्थ्यो भन्नाले तिमीले यहाँ 3 इज इक्वल टु नम्बर 2 कन्डिसन्स फल्स हुने बित्तिकै यहाँदेखि बाहिर जान्थ्यो इल्स इफ मा जान्थ्यो हैन त्यस्तै नम्बर
3 is greater than number 2 हुन्थ्यो यो कन्डिसन्स ट्रु हुन्थ्यो र यही के हुन्थ्यो त 3 is greater than 2 भनेर प्रिन्ट हुन्थ्यो है त यदि नम्बर यहाँ अर्को पनि छ यो दुईटै कन्डिसन्स चाहिँ फल्स भएको भए चाहिँ इल्स के हुन्थ्यो त यो फल्स हुने बित्तिकै रिजल्ट नम्बर 2 इज ग्रेटर देन नम्बर 3 भनेर प्रिन्ट हुन्थ्यो त्यति मात्र र यहाँ आउटपुटमा पनि दिएको छ इन्टर 2 इन्टिजर गरेर छ एउटा नम्बर 1 को भ्यालु 12 र नम्बर 2 को भ्यालु 23 हालेको छ भने के रिजल्ट आउँथ्यो भने नम्बर 2 इज लेस देन 23 भनेर रिजल्ट यो लास्टको इल्स वाला कन्डिसन सेटिस्फाई हुन्थ्यो र रिजल्ट चाहिँ यति दिन्थ्यो ओके केही छ हेलो त्यही छैन यो लेडर भयो भने अब नेक्स्टेड इफ इल्स कन्डिसन्स हुन्छ हैन नेक्स्टेड भनेको चाहिँ एउटा कन्डिसन्स भित्र अर्को कन्डिसन्स अहिलेसम्म त ल्याडर भइरहेको थियो हैन इफ इल्स भएको थियो भने यदि भन्नाले नेस्टेड भनेको चाहिँ इफ कन्डिसन्स भित्र अर्को इफ कन्डिसन्स प्रयोग भएको छ भने त्यस्तोलाई चाहिँ इफ इल्स कन्डिसन्स भित्र अर्को इफ इल्स कन्डिसन्स प्रयोग भएको छ भने त्यस्तोलाई नेक्स्टेड इफ इल्स भनेर भन्छ ओके इट इज पोसिबल टु इन्क्लुड an if else statement inside the body of another if else statement भनेको छ ओके न यदि if else भित्र फेरि अर्को if else कन्डिसन्स प्रयोग भएको छ भने त्यस्तोलाई चाहिँ भन्छ नेक्स्टेड if else है यहाँ सेम छ यहाँ हेर्न सक्छौ if यो प्रोग्राम हेर त मेन फंक्सन स्टार्ट भएको छ त्यस्तै नम्बर 1 र नम्बर 2 अघि जस्तै भेरिएबल डिक्लेयर गरेको छ प्रिन्ट एफ इन्टर 2 इन्टिजर्स स्क्यान एफ गरेर एन्ड नम्बर 1 एन्ड नम्बर 2 गरेको छ यो भनेको इनपुट गरेको छ नम्बर 1 र नम्बर 2 मा चाहिँ भ्यालु अब कन्डिसन चाहिँ गरेको छ इफ नम्बर 1 इज ग्रेटर अर इक्वल टु भन्छ है त यहाँ एकैपल्ट दुईटा चिन्ह युज भएको छ ग्रेटर अर इक्वल टु को if number 1 is greater or equal to number 2 भनेर यहाँ ओपन गरेको छ अब यो कन्डिसन्सलाई फेरि यो कन्डिसन्स भित्र हैन क्लोज नगरिकिन यस भित्रै अर्को कन्डिसन्स युज भएको छ है इफ इन कन्डिसनलाई ओपन गर्यो नम्बर 1 इज ग्रेटर अर इक्वल टु नम्बर 2 भनेर भन्यो भने अर्कोमा चाहिँ के भन्यो भने यो भित्रै चाहिँ के गरे इफ नम्बर 1 इज इक्वल टु नम्बर 2 लाई चाहिँ फेरि ओपन गर्यो हैन भित्र चाहिँ फेरि ओपन गर्यो र के प्रिन्ट गरेछ प्रिन्ट एफ पर्सेन्टेज डी भन्न नम्बर 1 र नम्बर 2 इक्वल छ भने इक्वल प्रिन्ट गर्छ इल्स के गर्छ त नत्र के गर्छ प्रिन्ट के गर्छ भने रिजल्ट पर्सेन्टेज डी भन्दा नम्बर 1 इज ग्रेटर देन नम्बर 2 अनि क्लोज गर्यो कुन कन्डिसन्स क्लोज गर्यो भने यो नम्बर इफ नम्बर इज इक्वल टु नम्बर 2 भित्रको चाहिँ क्लोज गर्यो भने इफ नम्बर 1 इज ग्रेटर देन नम्बर 2 चाहिँ क्लोज भएको छैन है अब यहाँ चाहिँ इल्स गरेर हैन यहाँ क्लोज गर्यो अनि इल्स कर्ली ब्लक्सले चाहिँ सुरुमा यो सेकेन्ड कन्डिसन्स क्लोज गरेर अनि मेन यो इफ नम्बर 1 इज ग्रेटर अर इक्वल टु नम्बर 2 चाहिँ क्लोज गर्यो त्यसपछि इल्स हैन ओपन गर्यो प्रिन्ट पर्सेन्टेज डी रिटर्न 0 भन्नाले यति बुझिराख अहिले अब यो कन्फ्युजन भयो कि क्या हो यदि इफ इल्स कन्डिसन्स भित्र फेरि इफ इल्स कन्डिसन्स प्रयोग गर्न सक्यो भने त्यस्तोलाई चाहिँ नेक्स्टेड इफ इल्स भनेर भन्छ है त त्यस्तै अब नेक्स्टेडको कामै त्यही हो यदि एउटै कन्डिसन्स हैन एउटा कन्डिसन्स भित्र सेम कन्डिसन्स अर्को प्रयोग भएको छ भने त्यस्तोलाई
नेक्स्टेड भनेर भन्छ है त। लुपको लागि पनि त्यही हो, नेक्स्टेड लुप भनेर भन्छ। यदि लुप भित्र अर्को लुप प्रयोग भएको छ भने त्यस्तोलाई नेक्स्टेड लुप भनेर भन्छ। त्यस्तै नेक्स्टेड इफ इल्स पनि त्यही सेम हो है। ल यति हो। अनि अर्को भनेको स्विच भन्छ है त, स्विचिङ भन्छ। यहाँ स्विच दिएको रहेन रहेछ, यो सेयर छ स्विचको आयो तिमीहरुकोमा? आयो आयो ल स्विच भनेको चाहिँ स्विचिङ भन्ने बित्तिकै के बुझ्छौ त? ल भन्न त। सर्टेन डिसिजन गर्नु पर्यो नि हैन। जस्तै तिमीहरुको घरमा यो स्विच बोर्ड लागेको छ नि हैन, स्विच बोर्ड लागेको हुन्छ अनि 6 वटा 7 वटा 8 वटा कतिवटा स्विच हुन्छ हो हैन। र प्रत्येक स्विचको हैन सर्टेन स्विचको चाहिँ सर्टेन फङ्क्सन्स हुन्छ। जस्तै एउटा स्विचले फ्यान घुमाउँछ भने अर्को स्विचले बल्ब बाल्छ हो हैन, हो नि हैन। त्यस्तै यसमा पनि चाहिँ हैन एउटा स्विच स्विचिङ त्यही हो है। एउटा सर्टेन स्विचले चाहिँ एउटा सर्टेन डिसिजन दिने काम गर्छ, बुझ्यौ? त्यस्तोलाई चाहिँ स्विच भनेर भन्छ है त। यहाँ हेर्न सक्छौ, स्विच स्टेटमेन्ट आर अल्सो युज्ड व्हेन वी निड आवर प्रोग्राम टु मेक अ सर्टेन डिसिजन हैन, बेस्ड अन अ कन्डिसन हो हैन। सर्टेन डिसिजन बेस्ड अन अ कन्डिसन, सर्टेन डिसिजन दिन्छ, एउटा कन्डिसन्स दिएको हुन्छ र त्यो एन्ड देन एजुकेट एकोर्डिङली, त्यही अनुसार चाहिँ यसले काम गर्छ भनेको हैन। ल यसको सिन्ट्याक्स हुन्छ अघि इफ स्टेटमेन्ट जस्तै यसमा चाहिँ अघि चाहिँ इफ युज हुन्थ्यो भने यहाँ चाहिँ स्विच फङ्सन युज हुन्छ। स्विच फङ्सनको SWITCH स्विच किवर्ड हो, यो युज गर्नै पर्छ। र त्यसभित्र कुन भेरिएबल दिने हो स्विच गर्ने, ए हैन ABCDEF सम्म राखिन्छ भन्नाले, नत्र 1 2 3 4 5 राखिन्छ हैन। 1 ले यो काम गर, 2 ले यो काम गर भनेर जुन भेरिएबल छ, भेरिएबल भनेको भ्यालु हो है यो केसमा। र यहाँ अब ओपन गरिन्छ ओके, स्विचलाई ओपन गरिन्छ कर्ली बक्सले र केस लेखिन्छ। केस लेख्नै पर्छ है त। कुन केसको लागि? केस ए। यहाँ केस ए भनेको छ हैन, कन्स्टेन्ट एक्सप्रेसन्स भनेको छ हो हैन। यहाँ भेरिएबलले चाहिँ कुन चाहिँ इन्डिकेट गर्छ त्यही अनुसार हुन्छ है। अब ए गरेको छ भने ए ले चाहिँ के काम गर्ने हैन। अनि यहाँ कोलन दिएको छ लास्टमा, यहाँ कमा होइन, यहाँ दुईटा थोप्लो दिएको छ नि हो हैन, यसलाई भन्छ कोलन है। केस ए लेखेर, केस ए सपोज ABCD को फर्ममा छ भने ए, 1 2 3 को फर्ममा छ भने 1 2 3 4 गरेर लेखिन्छ है। केस 1 केस 2 केस 3 गरेर गरिन्छ भने यहाँ चाहिँ ए दिएको छ, AB गरेर। केस ए मा चाहिँ ए अनि लास्टमा के दिनु पर्यो त? कोलन ओके, यो बिर्सिनु भएन है, कोलन। यो दुईटा थोप्लो जुन छ यहाँ यसलाई भन्छ कोलन, कोलन हुन्छ र कन्डिसन्स स्टार्ट हुन्छ है। यहाँ कोड टु एक्जिक्युट भनेको छ भन्नाले स्टेटमेन्ट हुन्छ के प्रिन्ट गर्न खोजेको त्यो। अनि केस सकिने बित्तिकै, केस ए सकिने बित्तिकै इन्ड गर्नलाई हामीले ब्रेक स्टेटमेन्ट दिन्छौँ, ब्रेक BREAK ब्रेक हैन। र ब्रेकलाई हामी सेमिकोलनले इन्ड गर्छौँ। त्यस्तै ए जस्तै बी लाई पनि, केस बी लाई पनि त्यस्तै सेम हो, केस बी गरेर कोलन अनि स्टेटमेन्ट दिएर ब्रेक गरेर इन्ड गर्छौँ। त्यस्तै मल्टिपल्स जान्छ। लास्टमा चाहिँ के गर्छौँ भने जस्तो 5 वटा छ भने 1 2 3 4 5 सक्यो भने इल्स हैन, ब्रेक गरिसकेपछि लास्टमा चाहिँ डिफल्ट दिन्छौँ है त। आफ्नो केही छैन भने अब 5 वटा कन्डिसन
दिनुपर्ने छ, 5 वटै कन्डिसन मिलेन भने के डिसिजन दिनु पर्यो कि परेन? त्यतिखेर हाम्रो डिफल्ट हुन्छ हैन, त्यसको लागि हामी डिफल्ट युज गर्छौँ, डिएफएयुएलटी डिफल्ट, अनि कोलन दिएर केही स्टेटमेन्ट दिन्छु त्यसमा र क्लोज गर्छौँ। सजिलै छ, यहाँ हेर्न सक्छौ तिमीहरूले। ल यहाँ हेर, यो प्रोग्राम हो है त केसको लागि। सजिलो छ यो केस, उठ्याएर छैन। मेन फङ्सन स्टार्ट गरेको छ, इनपुट गरेको छ है त, इनपुट गरेको छ, प्रिन्ट गरेको छ त, प्रिन्ट प्ले गेम गरेको छ, प्ले गेम लोड गेम गरेको छ, यिनीहरू भइगयो। यो त अब यिनीहरूले प्रिन्ट जति पनि प्रिन्ट एपले गरेको छ यो डिस्प्ले हुन्छ, प्ले गेम, लोड गेम हैन, प्ले मल्टिप्लेयर्स हैन, एक्जिट, सेलेक्सन्स भनेर यो चाहिँ हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ। अनि जुन इनपुट गरेको छ आइएनटी इनपुट गरेर स्क्यान एप पर्सेन्टेज डी इनपुट कति नम्बर गर्ने भनेर भनेको छ है त। ओके, कुन इन्टिजर टाइपको भ्यालु गरेको छ है त। हामीले क्यारेक्टर पनि हाल्न सक्छौँ, क्यारेक्टरमा चाहिँ सिंगल कोड लाग्छ है, सिंगल इन्भर्टेड डबल इन्भर्टेड कमा जस्तै सिंगल वाट लाग्छ त्यहाँ, अघि भनेको थिएँ। ल यहाँ स्विच गरेको छ है त, तिमीले सपोज 5 हाल्यौ, यहाँ केस 5 छ भने यहाँ 5 छ कि छैन, छैन है। ल यो बुझाइहालौँ, स्विच इनपुट गरेको छ, इनपुटमा तिमीहरूले इनपुट गर्छौ, यहाँ जुन इनपुटको भ्यालु जति हाल्छौ तिमीले किबोर्डमा 5 हालेको छ भने 5 आउँछ, 2 हाल्छौ भने 2 आउँछ। यहाँ 4 वटा मात्र केस छ है। ल स्विच गरेर इनपुट गर्छौँ, जुन इनपुट हामीले गरे हुन्छ त्यो भ्यालु चाहिँ यहाँ स्विचको इनपुटमा आएर बस्छ है। भन्नाले स्विच तिमीले किबोर्डबाट 5 थिच्यौ भने इनपुटको भ्यालु 5 हालेको छ भने स्विच 5 हुन्छ हैन, 5 नम्बरको स्विच थिच्छौ भन्नाले। अनि 5 नम्बरमा डाइरेक्टली गएर यो चाहिँ के गर्नुपर्ने त्यो चाहिँ प्ले गर्छ है त। ल यहाँ हेर त, स्विच इनपुट गर्यो, केस 1 मा चाहिँ केस 1 गरेर यहाँ कोलन दिएको छ है त। 1 मा कोलन प्रिन्ट के प्ले गेम कल्ड भनेर भन्छ हैन, 1 नम्बरमा 1 थिचेको भए इनपुटको भ्यालु यो प्ले गेम कल्ड भनेर प्रिन्ट हुन्थ्यो है त। अनि ब्रेक यहाँबाट निक्ल्यो, प्रोग्रामबाटै निक्लिन्छ, आउट हुन्छ, यहाँदेखि स्विचबाटै निक्लिन्छ, एउटा मात्र प्रिन्ट गर्छ है त। केस भन्नाले 5 वटा कन्डिसन छ भने 5 वटै प्रिन्ट गर्दैन, एउटा मात्र कन्डिसन्स प्रिन्ट गर्छ। ओके, केस 2 मा के गरेछ, लोड गेम कल्ड भन्छ है त। यदि केस 2 मा यो प्रिन्टहरू छोड्दियो हैन माथिको, यो स्विच 2 भएको भए चाहिँ के प्रिन्ट हुन्थ्यो त, लोड गेम कल्ड हुन्थ्यो। यहाँ स्विच इनपुटको भ्यालु 3 हालेको भए चाहिँ तिमीहरूको मल्टिपल गेम प्लेयर गेम भनेर आउँथ्यो हैन। अनि 4 हालेको भए चाहिँ थ्याङ्क फर प्लेइङ भनेर आउँथ्यो भने तिमीहरूले अब 5 6 अब यहाँ केस छैन, 4 केस 4 सम्म मात्र छ। त्यसपछि के भएको छ त डिफल्ट भनेको छ, ब्याड इनपुट भनेको छ हैन। यदि तिमीहरूले 5 देखि माथि हालेको भए चाहिँ ब्याड इनपुट भनेर आउँथ्यो है त, क्विटिङ भनेर भन्थ्यो है। यही हुन्थ्यो 5 6 7 8 जतिसुकै अब त्योभन्दा माथि हालेको भए चाहिँ ब्याड इनपुट क्विटिङै भन्छ। ओके, वान होइन, इनपुटमा जो तिमीले 1 हाल्यो भने अनि स्विच 1 भनेको छ नि, स्विच इनपुट भनेको छ नि, स्विच 1 आउँछ भन्नाले केस 1 मा जान्छ र जे तिमीले त्यो भित्र लेखेका छौ त्यही डिस्प्ले हुन्छ। ओके, यो स्विचिङको लागि हो हैन, यो त जे पाइ त्यही प्ले गेमहरू दिएको छ। सपोज
अब होइन यसरी बुझ न स्विच 1 केस 1 जुन छ नि केस 1 मा चाहिँ त्यो रुमकै एक्जाम्पल लिऊ न ओपन द फेन भन्ने तिम्रो केस 1 मा चाहिँ ओपन द फेन भन्ने हुन्थ्यो भने तिमीले स्विच 1 थिच्ने बित्तिकै के खुल्छ त फेन खुल्छ हैन स्विच 2 मा बल्ब छ भने के खुल्छ त बल्ब खुल्छ है त हुन सक्दैन सेन्सरले त्यसको लागि बनाएको यहाँ चाहिँ जे पाइ त्यही लेखिदिएको छ यो जस्ट बुझाउनलाई मात्र हो कि यो प्ले गेम लेखेको छ प्ले हैन त्यही भएर आउँछ है यिनीहरूको पनि आउँछ हैन जस्तै वेडनेसडे सटरडे त्यो अब दिनहरू स्विच गर्नु पर्यो भने मोबाइलमा हुन्छ नि अटोमेटिक अनि डेहरू सरिरहेको हुन्छ कि हुँदैन स्विचिङ क्याल्कुलेटरहरूको लागि पनि स्विचिङ गरिन्छ नि यही हो कन्डिसन्स हैन यो भयो यो चाहिँ हाम्रो के गरेको छ भने इन्टिजर भ्यालु इनपुट गर्दा यस्तो हुन्छ हैन भने हामीले जुन अल्फाबेटहरूबाट स्टार्ट गर्छौं नि हैन त्यतिखेर चाहिँ यो जुन केस 1 छ नि 1 2 3 4 गरेर गएको छ भने त्यहाँ चाहिँ एबीसीडी गरेर जान्छ हो कि हैन नत्र अब तिमीहरू कहाँदेखि इएफजिएच देखि पनि सुरु गर्न सक्छौ आफू अनुसार गर्न सकिन्छ र त्यो अल्फाबेटमा चाहिँ सिंगल क्वाड राख्नुपर्छ बुझ्यौ 1 राखेका छौ नि 1 मा त केही छैन नि त त्यस्तै ए राख्यो भने चाहिँ सिंगल क्वाड राख्नुपर्छ त्यसमा एबीसीडी केसमा राख्यो भने चाहिँ क्वाड राख्नुपर्छ है त कहाँनेरि सर केस 1 राखेको छ हैन केस ए लेख्यो भने चाहिँ त्यहाँ डबल इन्भर्टेड कमा राख्छौ नि सिंगल इन्भर्टेड कमा राख्नुपर्छ के भनेको ए त्यो चाहिँ कम्पल्सरी राख्नुपर्छ इन्टिजरमा चाहिँ नराख्दा पनि भयो बट क्यारेक्टरमा चाहिँ लेख्नै पर्यो क्यारेक्टरमा चाहिन्छ सिंगल इन्भर्टेड कमा हुन्छ डबल हुँदैन यहाँ चाहिँ सिंगल हुन्छ किनकि सिंगल अल्फाको लागि जहिले पनि सिंगल क्वाड चाहिन्छ हो के सिंगल इन्भर्टेड कमा चाहिन्छ यो भयो स्विचको कुरो ल आजलाई यति नै है धेरै गइसकेछ अरूलाई पनि हेर्नु पर्यो 10